सो हेलो एभ्रीवान, तपाईहरुकै साथ सपोर्टले गर्दा चाहिँ मैले मेरो युट्युब च्यानलबाट राम्रो पैसा जेनेरेट गर्न सफल भएको छु। सो म तपाईहरुलाई चाहिँ मैले पैसा जुन युट्युबबाट कमाएको छु त्यो पैसा चाहिँ म तपाईहरुलाई सो गर्न चाहन्छु। मैले यो पैसा सो गर्नुको कारण भनेको चाहिँ मैले यति पैसा कमाएँ, मैले उति पैसा कमाएँ भनेर देखाउनको लागि चाहिँ होइन। आज मैले तपाईहरुलाई नै मोटिभेट गर्नका लागि चाहिँ मैले यो भिडियो बनाउँदै छु। र धेरै साथीहरुले कमेन्ट गर्नुहुन्छ युट्युबमा कति इन्कम हुन्छ, युट्युबको फ्याक्ट इन्कम कति हो भनेर भन्नुहुन्छ। र अहिलेसम्म कसैले पनि युट्युबको रियल इन्कम फ्याक्ट इन्कम चाहिँ कसैले पनि सो गरेको छैन, जुन चाहिँ म आज सो गर्न जाँदैछु। सो भिडियोलाई ढिला नगरिकन म तपाईहरुलाई मेरो युट्युब च्यानलको ड्याशबोर्डतिर लान्छु है त। सो यो चाहिँ मेरो युट्युब च्यानलको स्टुडियो हो। सो मैले यसमा क्लिक गर्छु र क्लिक गरेपछि चाहिँ मेरो सुरुमा चाहिँ खाली इन्टरफेस आउँछ, जहाँ चाहिँ मेरो सब्स्क्राइबरहरु यहाँ माथि देखाउँछ। मसँग मेरो सब्स्क्राइबरहरु 5318 जना छ अहिलेको यो केसमा। र मेरो भिडियोमा त्यति धेरै भ्युजहरु पनि जाँदैन, र पनि मेरो इन्कम चाहिँ राम्रो हुन्छ, जुन चाहिँ म तपाईलाई सो गर्न जाँदैछु है त। र त्यसको लागि चाहिँ यो अर्निङ रेभेन्यू भनेर ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। सो मैले यहाँ क्लिक गर्छु र क्लिक गरेपछि यो अर्निङमा जाउँ र यसमा गएपछि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। म तपाईहरुलाई मेरो नोभेम्बरको देखाउँछु। अहिले डिसेम्बर चलिरहेछ र तपाईलाई मैले नोभेम्बरको मेरो अर्निङ देखाउँदैछु। सो मेरो नोभेम्बरको अर्निङ भनेको 1,30,000 जापानिज येन छ। यो भनेको नेपालको पनि झन्डै झन्डै बराबर, नेपालको पनि 1,25,000 जति हुन्छ। तपाईको जापानको चाहिँ 1,30,000 जापानिज येन चाहिँ मेरो एक महिनाको इन्कम भएको छ। र अक्टोबरको हेर्नुहुन्छ भने अक्टोबरमा चाहिँ मेरो 1,48,000 मेरो जापानिज येन इन्कम भएको छ, जुन चाहिँ नेपाली नर्मली 1,40,000 को एभरेजमा हुन्छ। सो मेरो यति थोरै सब्स्क्राइबर हुँदा पनि मेरो तपाईहरुलाई म यहाँबाट देखाउन चाहन्छु। मेरो ड्याशबोर्डमा हेर्न सक्नुहुन्छ मेरो सब्स्क्राइबर त्यति धेरै छैन र मेरो भ्युजहरु पनि त्यति धेरै जाँदैन, र पनि मेरो यति धेरै इन्कम हुन्छ भने जो साथीहरुले राम्रो मेहनत गर्नुहुन्छ त्यो साथीहरुले कति धेरै कमाउन सकिन्छ होला। युट्युबमा एकदमै धेरै राम्रो इन्कम हुन्छ। जो साथीहरुले स्टार्ट गर्न लाग्दै हुनुहुन्छ त्यो साथीहरुलाई म भन्न चाहन्छु तपाईले नछोड्नु होला, युट्युबलाई ग्रो गर्नु होला। युट्युबबाट राम्रो पैसा इन्कम हुन्छ। सो तपाईहरु पनि युट्युब च्यानल स्टार्ट गरेर पैसा अर्न गर्न चाहनुहुन्छ, तपाई जापानमा हुनुहुन्छ भने तपाई ह्यान्ड क्याश भनेर ह्यान्ड क्याशको खोजीमा लाग्नै हुनुहुन्छ भने चाहिँ ह्यान्ड क्याश छोडेर तपाईले युट्युब स्टार्ट गर्नुभयो भने तपाईले एज अ तपाईको कम्पनीबाट कमाउने स्यालेरी भन्दा पनि बढी तपाईले पैसा युट्युबबाट पाउन सक्नुहुन्छ। तपाईहरुलाई थाहा छँदै छ होला, मान्छे साइकलबाट स्टार्ट गरेर कारसम्म पुग्छ, तपाईको 2-3 महिनामै त्यस्तो लेभल बनाउँछ भन्दा युट्युबमा यति धेरै इन्कम छ कि तपाईले सोचेको भन्दा पनि धेरै इन्कम छ। सो तपाईहरुले मेरो युट्युब च्यानलमा मैले एक महिनामा गरेको इन्कमहरु तपाईले देखिसक्नु भयो, र यति हेरेर पनि तपाईहरु मोटिभेट हुनुहुन्न, तपाई यति हेरेर पनि तपाई युट्युब च्यानल ग्रो गराउनुहुन्न, र यति हेरेर पनि तपाई चाहिँ आफ्नो फ्यामिलीमा जसले युट्युब च्यानल स्टार्ट गर्दै हुनुहुन्छ, आफ्नो वरपर साथीहरुले जसले युट्युब च्यानल गर्दै हुनुहुन्छ उहाँहरुलाई तपाई सपोर्ट गर्नुहुन्न भने चाहिँ तपाई गलत गर्दै हुनुहुन्छ। तपाईहरुले यति मात्रै गर्नुस् कि यो भिडियो जसले युट्युब च्यानल स्टार्ट गर्दै हुनुहुन्छ उहाँलाई शेयर मात्रै गर्नुस्, उहाँहरु आफैले ग्रो अप हुन्छ यो भिडियो। किनकि यस्तो यो तपाईको रियल यो एनालाइटिक्स एकदम तपाईको एक्ज्याक्ट कति इन्कम हुन्छ भनेर चाहिँ कसैले पनि अहिलेसम्म शेयर गरेको छैन। तपाई युट्युबमा म भन्छु तपाईले युट्युबमा गएर तपाई सर्च गर्नुस्, फ्याक्ट कुरा आफ्नो रियल अकाउन्टबाट चाहिँ तपाईलाई कसैले पनि देखाउँदैन, जुन चाहिँ म देखाइरहेको छु। जुन चाहिँ तपाईलाई अब रियल तपाईलाई लाग्दैन भने तपाईको कुरा हो। सो तपाईलाई चाहिँ मैले रियल फ्याक्ट कुरा देखाइदिरहेको छु, र यसरी नै तपाईहरुलाई म फलो अप गर्दै लाने छु। मेरो युट्युब च्यानल तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ तपाईलाई धेरै घाटा हुन सक्छ। अफकोर्स तपाईलाई युट्युबमा इन्ट्रेस्ट भएर नै यो भिडियो हेर्दै हुनुहुन्छ होला। सो यदि तपाई पनि युट्युब च्यानल ग्रो गर्न चाहनुहुन्छ, तपाईको वरपर साथीहरुलाई चाहिँ युट्युब च्यानलमा ग्रोथ गरेको हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई सब्स्क्राइब गर्नुस्, मसँग कनेक्टमा रहनुस्। म तपाईहरुलाई यसरी नै युट्युब च्यानल कसरी स्टार्ट गर्ने, युट्युब च्यानलको 0 देखि युट्युब च्यानलको तपाईको 100 अर्थात A देखि Z सम्म म तपाईहरुलाई फलो अप गर्ने काम मेरो हो। मलाई छोड्नुस् त्यो जिम्मा। म अबदेखि तपाईहरुलाई त्यही टाइपको कन्टेन्टहरु म तपाईहरुलाई चाहिँ युट्युब च्यानलको 0 देखि तपाईको Z सम्म चाहिँ म पुर्याउने काम मेरो हो। म तपाईलाई फलो अप गर्दै लाने छु। सो मसँग कनेक्टमा रहनु भयो भने तपाईलाई धेरै कुरामा फाइदा हुन्छ। र अब चाहिँ म तपाईहरुलाई नेक्स्ट भिडियोमा मैले गरेको एक्सपिरियन्स, मैले अहिलेसम्ममा युट्युबमा गरेको एक्सपिरियन्सहरु र युट्युब च्यानल कसरी ग्रो गर्न सकिन्छ, युट्युब च्यानललाई कसरी चाहिँ मोनेटाइज गर्न सकिन्छ, हरेक कुराहरु ल्याउने छु। सो अन्तिमसम्म तपाईहरुले चाहिँ मसँग फलो अप गर्नुभयो भने तपाईहरुलाई धेरै कुरामा फाइदा हुन्छ। सो कनेक्टमा रहनु होला है त।